बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको राइटिङ पार्टबाट जहिले पनि तपाईँहरूलाई एक्जाममा 20 मार्क्सको चाहिँ क्वेसन सोध्ने गरेको पाइन्छ। राइटिङ पार्टमा हामीले के पढ्नुपर्छ त भन्दाखेरि लेटर राइटिङ, मेमो राइटिङ, नोटिस राइटिङ, ब्रोसर राइटिङ, गाइडलाइन राइटिङ, एडभर्टिजमेन्ट राइटिङ, प्रोडक्ट इन्फर्मेसन राइटिङ, इन्स्ट्रक्सन राइटिङ, न्युज आर्टिकल राइटिङ, प्रेस रिलिज राइटिङ, लिफलेट राइटिङ हो। यस्तै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त राइटिङ पार्टमा चाहिँ पढ्नुपर्ने हुन्छ र एक्जाममा तपाईँलाई 20 मार्क्सको चाहिँ क्वेसन चाहिँ यही राइटिङ पार्टहरूबाट सोध्ने गरेको पाइन्छ। डिफ्रेन्ट राइटिङ पार्ट सम्बन्धी भिडियोहरू हामीले अगाडि नै बनाइसकेको छु। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा चाहिँ ती सबै भिडियोहरूको लिङ्क राखिदिएको हुन्छु। त्यहाँ दाबेर चाहिँ तपाईँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। साथसाथै हामीले समरी पार्टका समरी र क्वेसन एन्सरसँग रिलेटेड भिडियोहरू पनि बनाइसकेको छु। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने पनि ती सबै भिडियोहरूको लिङ्क चाहिँ मुनि कमेन्ट बक्स अथवा मुनि डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु। त्यहाँ दाबेर तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी एक्जाम सम्बन्धी इम्पोर्टेन्ट भिडियोहरू लिएर चाहिँ आइराख्नेछौँ। आज चाहिँ हामी यो भिडियोमा एडभर्टिजमेन्ट राइटिङको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। मेनली हामी चाहिँ यहाँ यो भिडियोमा 2078 क्वेसन नम्बर 6 सोधिएको क्वेसन चाहिँ डिस्कस गर्नेछौँ, जहाँ चाहिँ हामीलाई चाहिँ एउटा स्याम्पूको चाहिँ एडभर्टिजमेन्ट लेख्न भनिएको छ। यो एडभर्टिजमेन्ट कसरी लेख्ने त? अब स्याम्पूको एडभर्टिजमेन्ट लेख्नुभन्दा अगाडि एडभर्टिजमेन्ट लेख्दाखेरि चाहिँ हामीले के कुरालाई ध्यान दिनुपर्छ त? पहिलो हामी त्यो कुरालाई चाहिँ डिस्कस गर्नेछौँ। जहिले पनि एडभर्टिजमेन्ट लेख्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ त भन्दाखेरि एडभर्टिजमेन्ट हामीले धेरै लामो लेख्नु हुँदैन, यानि यसलाई चाहिँ हामीले धेरै लेन्दी बनाउनु हुँदैन। जहिले पनि लेख्दाखेरि कि 50-100 वर्डको बिचमा लेख्नुपर्ने हुन्छ। सकेसम्म त्यसलाई 50 वर्डमै लेख्ने, यदि 50 वर्डमा लेख्न सकिएन भने त्यसलाई चाहिँ 100 वर्डभन्दा माथि चाहिँ नलाने, यानि सर्ट एन्ड स्विट चाहिँ हामीले के लेख्नुपर्छ त एडभर्टिजमेन्ट लेख्नुपर्ने हुन्छ। यो सबै कुरा लेख्दाखेरि चाहिँ एडभर्टिजमेन्ट लेखिसकेपछि यो सबै कुरालाई तपाईँले के गर्नुपर्छ त एउटा बक्साभित्र चाहिँ राख्नुपर्ने हुन्छ। यानि एडभर्टिजमेन्ट लेखिसकेपछि एउटा बक्सा बनाइदिने र त्यो बक्साभित्र चाहिँ त्यो एडभर्टिजमेन्ट होस्। त्यो एडभर्टिजमेन्ट लेखिसकेपछि अन्तिममा तपाईँले चाहिँ कुन कम्पनीले यो प्रोडक्ट बनाएको हो त्यो कम्पनीको कन्ट्याक्ट एड्रेस सबै दिने, यानि त्यो कम्पनीको नाम के हो त्यसको कन्ट्याक्ट डिटेल चाहिँ सबै तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। फोन नम्बर भयो फोन नम्बर, इमेल भयो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। जहिले पनि एडभर्टिजमेन्ट लेख्दाखेरि चाहिँ सबसे सुरुमा तपाईँले चाहिँ एटेन्सन ग्रेभिङ हेडलाइन लेख्नुपर्ने हुन्छ। फर्स्टमा हेडलाइन लेख्ने, त्यो हेडलाइन चाहिँ यस्तो हुनु पऱ्यो कि त्यसले चाहिँ जसले यो पढिरहेको छ एडभर्टिजमेन्ट त्यसको एटेन्सनलाई चाहिँ ग्र्याब गर्न सकोस्, यानि त्यसले चाहिँ एउटा इम्प्रेसन क्रिएट गरोस् त्यो पढ्ने मान्छेमा। हो त्यस्तो खालको हेडिङ चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सेकेन्ड कुरा के ध्यान दिनु पऱ्यो त भन्दाखेरि मिनिङफुल एन्ड इम्प्रेसिभ स्लोगन अर द मोड, यानि हेडिङ लेखिसकेपछि चाहिँ तपाईँले एउटा राम्रो स्लोगन अथवा एउटा मोटो चाहिँ लेख्नुपर्ने हुन्छ। अब त्यति भएपछि अर्को कुरा हामीले के ध्यान दिनु पऱ्यो त भन्दाखेरि हामीले यदि एडभर्टिजमेन्ट लेख्दैछौँ भने त्यो एडभर्टिजमेन्टको कन्टेन्टले चाहिँ कस्टमरको निड र भ्यालुलाई चाहिँ फोकस गरेको हुनु पऱ्यो। यानि हामीले जे कन्टेन्ट एडभर्टिजमेन्टमा लेख्दैछौँ त्यसले चाहिँ कस्टमरको निड, कस्टमरको भ्यालु सबै कुरा चाहिँ इन्क्लुड गरेको हुनु पऱ्यो, सबै कुरालाई चाहिँ फोकस गरेको हुनु पऱ्यो। र अर्को कुरा के छ त भन्दाखेरि तपाईँको त्यो कन्टेन्टमा चाहिँ प्रोडक्टको युनिकनेसलाई पनि लेख्नु पऱ्यो, यानि तपाईँले चाहिँ युनिकनेसलाई चाहिँ देखाउनु पऱ्यो त्यो कन्टेन्टमा, यानि अरू प्रोडक्ट हेरी हाम्रो प्रोडक्ट कसरी भिन्न छ त त्यो कुरालाई पनि त्यहाँ तपाईँले इन्क्लुड गर्नु पऱ्यो। यानि केही डिस्काउन्टहरू दिनुभएको छ भने डिस्काउन्टहरू के दिएको छ, वारेन्टिजहरू के छ, अरू केही सर्भिसहरू दिँदै हुनुहुन्छ जस्तै आफ्टर सेल सर्भिस, यानि प्रोडक्ट किनिसकेपछि पनि केही सर्भिसहरू छ भने त्यो सर्भिसहरू सबै त्यहाँ एड गर्नु पऱ्यो। यानि तपाईँ एडभर्टिजमेन्टको कन्टेन्टमा चाहिँ यो कुरालाई हाल्नु पऱ्यो। अरू प्रोडक्ट हेरी हाम्रो प्रोडक्टमा के फरक छ त त्यो कुरालाई तपाईँले कन्टेन्टमा लेख्न सक्नु पऱ्यो। हो यति कुरालाई चाहिँ फोकस गरेर चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि 2078 क्वेसन नम्बर 6 सोधिएको एडभर्टिजमेन्ट राइटिङलाई चाहिँ अब के गर्छौँ त यहाँ सल्भ गर्छौँ। क्वेसन कसरी सोधेको छ त भन्दाखेरि मेक अ स्याम्पल अफ एडभर्टिजमेन्ट अफ स्याम्पू टु बी पब्लिस्ड इन न्युज पेपर, यानि हामीले चाहिँ स्याम्पूको एडभर्टिजमेन्ट चाहिँ एउटा न्युज पेपरलाई दिनु छ, त्यसको स्याम्पल तयार पार भनेको छ।
सबसे सुरुमा के कुरालाई ध्यान दिनु पर्यो त भन्दाखेरि, यहाँ राम्रो खालके एटेन्सन ग्रेभिङ चाहिँ के गरेँ हेडलाइन लेखेको छु। के लेखेँ त भन्दाखेरि, आर यु सफरिङ फ्रम डेन्ड्रफ एन्ड हेयरफल प्रोब्लम, मस्ट ट्राई क्लिनिक प्लस स्ट्रङ एन्ड लङ हेयर स्याम्पू भने। कसरी यसले एटेन्सनलाई चाहिँ ग्र्याब गर्यो त, कसरी यो हेडिङले चाहिँ एउटा राम्रो स्याम्पूको इम्प्रेसनलाई चाहिँ अरूमा क्रिएट गर्यो त भन्दाखेरि, अब कसैको कपालभरि डेन्ड्रफ एडेन्ड्रफ भएको हुनसक्छ, कसैको के हुन्छ त हेयर फलको प्रब्लम भइरहेको हुनसक्छ। यहाँ मैले के भने भन्दाखेरि, यदि तपाईँको चाहिँ डेन्ड्रफ भएको समस्या छ, कपाल झर्ने समस्या भएको छ, यस्तो समस्या भएको छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो क्लिनिक प्लस स्ट्रङ एन्ड लङ हेयर स्याम्पूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर भने। यसले चाहिँ के गर्यो त भन्दाखेरि, जसले पढिरहेको छ, जो स्याम्पूको चाहिँ एउटा कस्टमर हो, उनीहरूको चाहिँ के भयो त एटेन्सन चाहिँ ग्र्याब भयो, उनीहरूलाई चाहिँ के भयो त एउटा राम्रो इम्प्रेसन चाहिँ हेडिङले दिन सक्यो। यो भयो हाम्रो हेडिङ पार्ट। अब त्यस पछाडि अब अर्को कुरा हामीले के लेख्नु पर्यो त भन्दाखेरि, मिनिङफुल एन्ड इम्प्रेसिभ स्लोगन अर द मोटो, एन्ड स्लोगन र मोटो चाहिँ हामीले चाहिँ लेख्नु पर्यो। यहाँ मैले लेखेको छु एउटा राम्रो मोटो, के लेखेँ त भन्दाखेरि, टुमरोज स्ट्रङ हेयर एन्ड लङ हेयर निड अ स्ट्रङ फाउन्डेसन ट्रुली, टुमरोज स्ट्रङ एन्ड लङ हेयर निड्स अ स्ट्रङ फाउन्डेसन टुडे। यहाँ के भनेको छु भन्दाखेरि, अब भविष्यको तपाईँ दह्रो र लामो कपाल चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नु पर्यो त, अहिलेदेखि नै चाहिँ त्यसलाई चाहिँ तयार पार्नु पऱ्यो, स्ट्रङ फाउन्डेसन चाहिँ तपाईँले क्रिएट गर्नु पऱ्यो भनेको छ। अहिलेदेखि नै तपाईँले राम्रो कपालको क्लियर, राम्रो कपालको केयर गर्नुभयो भने पछिसम्म तपाईँको कपाल के हुन्छ, दह्रो र मजबुत हुन्छ भनेर चाहिँ यस्तो खालको एउटा स्लोगन, एउटा मोटो चाहिँ मैले के गरेँ त तयार पारेँ। यानि तपाईँले कुनैको एडभर्टिजमेन्ट लेख्दै हुनुहुन्छ प्रोडक्टको भने, यसरी नै एउटा स्लोगनलाई चाहिँ तयार पार्नुपर्ने हुन्छ। अब अर्को कुरा मैले के भने त भन्दाखेरि, अब तपाईँले कन्टेन्ट लेख्दाखेरि चाहिँ जहिले पनि तपाईँले चाहिँ कस्टमरको निड र भ्यालुलाई चाहिँ फोकस गरेर लेख्नुपर्ने हुन्छ, र जहिले पनि आफ्नो प्रोडक्टमा भएको युनिकनेसलाई चाहिँ त्यहाँ देखाउनु पर्ने हुन्छ। यानि अरू प्रोडक्टभन्दा हाम्रो प्रोडक्ट चाहिँ कसरी भिन्न छ त, र कस्टमरको निड र भ्यालु के हो त, त्यो कुरालाई चाहिँ फोकस गरेर हामीले के गर्नु पर्यो त, बडी पार्टलाई लेख्नु पर्यो। मैले यहाँ बडी पार्टलाई चाहिँ लेखेको छु, यसरी नै अरू प्रोडक्टको चाहिँ तपाईँ बडी पार्ट चाहिँ आफै लेख्न सक्नुहुन्छ। बडी पार्ट लेख्दाखेरि के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा मैले तपाईँलाई यहाँ भनिसकेँ। अब बडी पार्ट लेखिसकेपछि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि, यहाँ लेखिदिनुपर्छ यो कुरा चाहिँ सबै तपाईँको स्टोरहरूमा चाहिँ एभाइलेबल छ, यानि तपाईँको नजिकैको स्टोरहरूमा जानुभयो भने पनि यो स्याम्पूहरू चाहिँ तपाईँ पाउन सक्नुहुन्छ भनेर यसरी लेख्ने। अब यसरी लेखिसकेपछि अन्तिममा मैले के भनेको थिएँ त भन्दाखेरि, जहिले पनि तपाईँ एडभर्टिजमेन्ट लेख्दाखेरि अन्तिममा चाहिँ तपाईँले के गर्नु पर्यो त, कन्ट्याक्ट डिटेल्स देख्नु पर्यो। यो कसले बनाएको त भन्दाखेरि, अ क्वालिटी प्रोडक्ट अफ युनिलिभर नेपाल, यानि युनिलिभर नेपालले चाहिँ बनाएको यो स्याम्पू। यसको एड्रेस यानि कन्ट्याक्ट डिटेल्स दिनुपर्छ भनेको थिएँ मैले, न्यू बानेश्वर काठमाडौँ। यस पछाडि तपाईँ कुनै एउटा फोन नम्बर अथवा कुनै एउटा इमेल एड्रेस पनि त्यहाँ लेख्न सक्नुहुन्छ। र यो सबै कुरालाई चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि, यो सबै कुरालाई चाहिँ तपाईँले अन्तिममा चाहिँ एउटा बक्सभित्र चाहिँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको के हुन्छ त, एडभर्टिजमेन्ट सकिन्छ।